2062 सालमा इस्टाब्लिस भएको रोबोटिक्स क्लब WRC को फर्स्ट कमिटी मुक्ति पौडेल, पुष्कर कुमार दाईहरू हुन् र अहिले 16 कमिटी हेडमा हुनुभएका हाम्रो प्यारा दाई शिशिर बाबु रिजाल हुन्। बीचमा केही अडचनहरू आए पनि सन्तोष दाई, विजयन दाई र सिद्धार्थ दाईले यो क्लबलाई आज यति अगाडिसम्म पुर्याउनु भएको छ। रोबोटिक्स क्लबले सेकेन्ड नेसनल इभेन्ट भेक्टर 2.0 मा रोबोरेस क्लिन बागमती नामक प्रोजेक्ट धरानमा भएको डेल्टा दृष्टि तथा पोखरा इन्डस्ट्रियल फेयरमा जस्ता धेरै ठाउँहरूमा पार्टिसिपेट गरेर कलेजसम्म मात्र होइन नेसनल लेभलमा नै आफ्नो नाम पुर्याउन सकेको छ। जसरी हरेक वर्ष रोबोटिक्स क्लबले आफ्नो रोबोटिक्स परिवारलाई बढाउनको लागि मेम्बर इन्टेकको प्रोग्राम गर्दछ, यो वर्ष नि त्यही उद्देश्य लिएर अब आउने जुनियर्सलाई रोबोटिक्स क्लबको मेम्बर भनेर स्वागत गर्नका निम्ति यो प्रोग्राम रोबो रुकिज अर्गनाइज गरिएको छ, जसमा वर्कसप, टास्क र इन्टरभ्यूको आधारमा कुशल क्यान्डिडेटको सिलेक्सन हुनेछ। अब भने म आसन ग्रहणको कार्यक्रमलाई अघि बढाउन चाहन्छु। यस कार्यक्रमको सभापतिज्यू सचिन गिरीलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। डिपार्टमेन्ट अफ इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर इन्जिनियरिङको एचओडी सर हरिप्रसाद बराल सरलाई नि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। नमस्ते सबैलाई। नमस्ते। नमस्ते सर। डिपार्टमेन्ट अफ मेकानिकल एन्ड अटोमोबाइल इन्जिनियरिङको एचओडी सर प्रवीण जोशी सरलाई नि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हेलो सर। प्रवीण सर चाहिँ हामीसँग अहिले एभाइलेबल हुनुहुन्न, कन्टिन्यू गरौँ सुनिल। डिपार्टमेन्ट अफ इलेक्ट्रिकल इन्जिनियरिङको एचओडी सर राम प्रज्वल सरलाई नि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। क्लब कोअर्डिनेटर शरण थापा सरलाई पनि आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। थ्याङ्क यू। गुड आफ्टरनुन सबैलाई। अब भने आसन ग्रहणलाई अगाडि बढाउँदै यस क्लबका एक्जिक्युटिभ हेड शिशिर बाबु रिजाललाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। धन्यवाद। रिप्रेजेन्टेटिभ अफ आइसिएस इनोभेटिभ कम्प्युटर इन्जिनियरिङ स्टुडेन्ट्सको शिला पन्थीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। धन्यवाद। र अरू क्लब इजेन, आइसिएस, कर्स, क्लब अफ टेक्निकल स्टुडेन्ट्स र साइमेसबाट आउनुभएका रिप्रेजेन्टेटिभलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो प्रोग्रामको शुभ सुरुवात गरिदिनु हुनको लागि यो प्रोग्रामको सभापतिज्यू सचिन गिरीलाई म माइक अन गरेर केही शब्द भनिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद सुनिल र लक्ष्मी। म सचिन गिरी, रोबोटिक्स क्लब 16औं कार्यकारी समितिको सदस्य र यो रोबोरुकिज कार्यक्रमको संयोजक पनि, र तपाईहरु सबैलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुरुमा चाहिँ साथसाथै यस कार्यक्रममा पाल्नु भएका विशेष अतिथिका रूपमा हाम्रो इलेक्ट्रोनिक्स र कम्प्युटर डिपार्टमेन्टको सर हरि सर, अनि त्यसपछि मेकानिकलबाट प्रवीण सर, इलेक्ट्रिकल डिपार्टमेन्टबाट राम सर तथा क्लब कोअर्डिनेटर हाम्रो शरण सर, अनि साथसाथै अतिथिका रूपमा पाल्नुभएका आइसिएस, कर्स, इजन र साइन्सको रिप्रेजेन्टेटिभहरू र हाम्रो रोबोटिक्स क्लब 16औं कार्यकारी कमिटीको अध्यक्ष शिशिर बाबु रिजाल, सबैमा चाहिँ हाम्रो निमन्त्रणा स्वीकार गरेर यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथसाथै यस कार्यक्रमको सभापतित्व ग्रहण गर्न पाएकोमा म
एकदमै खुसी छु र यसका लागि चाहिँ रोबोटिक्स क्लबलाई धन्यवाद दिन चाहन्छु यो मौका प्रदान गर्नुभएकोमा। र यो समय चाहिँ औपचारिक कार्यक्रमको सुरुवात भएको घोषणा पनि गर्दछु। हामी केही समय औपचारिक कार्यक्रम सुरु गर्छौँ र त्यो सकिसके पछाडि चाहिँ हामी ट्रेनिङ वर्कसपहरूमा सबै पार्टिसिपेन्ट्सहरूलाई उता आफ्नो रुममा फरवर्ड गर्छौँ। माइक टु सुनिल। धन्यवाद सभापति महोदयलाई। अब भने म डिपार्टमेन्ट अफ इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर इन्जिनियरिङका एचओडी हरिप्रसाद बराल सरलाई माइक अन गरेर केही भनिदिन हुन अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक अनि सञ्चालिकाज्यू। यस कार्यक्रमका सभापति महोदय, मेकानिकलको एचओडी सर, इलेक्ट्रिकलको एचओडी सर, क्लब कोअर्डिनेटर, रोबोटिक्स क्लबको एक्जिक्युटिभ मेम्बर, विभिन्न विद्यार्थी क्लबहरूबाट प्रतिनिधित्व गर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म हरिप्रसाद बराल इलेक्ट्रोनिक्स कम्प्युटर डिपार्टमेन्टको तर्फबाट जुन आजको कार्यक्रम हुन गइरहेको छ त्यसलाई भव्यताका साथ सफलतापूर्ण सम्पन्न होस् भन्ने मनका आकांक्षा राखेको छु। र यसको बारेमा केही कुराहरू गर्दाखेरि मलाई के लाग्छ भने यो रोबोटिक्स क्लब हामीले 2062 सालमा जस्तो लाग्छ मलाई, 62 सालमा इलेक्ट्रोनिक्स डिपार्टमेन्टबाटै सुरुवात भयो त त्यति बेला, हैन? त्यति बेला बनाएर एउटा कार्यविधि बनाएर क्याम्पसबाट एउटा अथेन्टिकेसन विद्यार्थीहरूको रोबोटिक्स क्लब भनेर इस्टाब्लिसमेन्ट गरेको र यो त्यति बेलादेखि आजको दिनसम्म 78 सालसम्म आइपुग्दासम्म पनि यसको यात्रा धेरै लामो यात्रा गरिसकेको छ र यसले डब्लुआरसीको एउटा सान नै अथवा डब्लुआरसीमा एउटा रोबोटिक्स क्लब छ भन्ने परिचालन चाहिँ यो हाम्रो स्थानीय निकायमा अथवा हाम्रो लोकल कास्की जिल्लामा अथवा नेसनल वाइज फ्रेमवर्कमा र इन्टरनेसनल रूपमा पनि यसले रिकगनाइज गरिसकेको छ। जुन भाइ बहिनीहरूले जुन ठाउँमा पार्टिसिपेट गर्नुभएको छ त्यहाँबाट पुरस्कृत हुनुभएको छ उहाँहरूलाई जो आज यहाँ नभए पनि उहाँहरूलाई हामीले मनन गर्नुपर्ने आवश्यक हुन्छ। उहाँहरूको योगदानलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। र अर्को कुरा के भन्न मन लाग्छ भने अब त्यो प्रत्येक वर्ष यदि हामीले अहिले रोबोटिक्स क्लबले विद्यार्थीहरूको न्यू विद्यार्थीहरूलाई इन्टेक गर्ने भन्ने जुन कुरा गरिराख्नु भएको छ, अहिले नै हामीले सही सेलेक्सन गर्न सकिएन भने हाम्रो रोबोटिक्स क्लब पनि धाराशायी हुन सक्छ। त्यही भएको कारणले तपाईहरुले जुन एउटा कार्यक्रम, एउटा वर्कसप, आफ्नो उसको पर्फर्मेन्स, उसको डेलिकेसन, उसको इन्ट्रेस्टको हिसाबले तपाईहरुले जुन रोबोटिक्स क्लबमा जुन विद्यार्थीहरू फर्स्ट इयरको भाइ बहिनीहरूलाई सेलेक्सन गर्ने एउटा वर्कसप बनाएर त्यसपछि एउटा मेम्बरसिप तपाईहरुले डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ। यसको लागि पनि सही रूपमा यसको सेलेक्सन होस्। सही भनेको विद्यार्थीहरूको इन्ट्रेस्ट पनि हुनु पर्यो, यो पहिलो कुरो। अनि विद्यार्थीहरूलाई चाहिने टिम जुन कमिटीमा भएको अथवा तिमीहरू जुन सिनियर दाइहरूले भाइ बहिनीहरूलाई त्यस्तो किसिमको एउटा इन्भाइरोमेन्ट पनि प्रोभाइड गर्नु पर्यो, इन्भाइरोमेन्ट दिनु पर्यो, उनीहरू उसको इन्ट्रेस्ट हुनु पर्यो र त्यसपछि त्यो प्रोजेक्टमा डेभलपमेन्ट गर्नको लागि उनीहरूलाई प्रोत्साहन गर्ने, इनोभेसन उनीहरूसँग भएको आइडियाहरूलाई सेयरिङ गर्ने, तिमीहरूसँग भएको आइडियाहरूलाई यो यस्तो आइडिया छ तिमीहरू कसरी यसलाई यो प्रोजेक्ट डेभलपमेन्ट गर्छौ भनेर त्यस्तो क्वेसनराइज गर्यो भने विद्यार्थीहरूको टिचिङ एन्ड लर्निङ एक्टिभिटिजको एउटा अमूर्त पार्ट भनेको एउटा रोबोटिक्स क्लब पनि हो। यसलाई यसरी पनि बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ। यहाँ मलाई लाग्छ यहाँ पार्टिसिपेन्ट हुने न्यू कमर विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ होला। र यो फेरि इलेक्ट्रोनिक्स कम्प्युटरको मात्रै हैन, यो डब्लुआरसीको सबैको हो। इलेक्ट्रिकल के अरे यसमा सबैभन्दा बढी कन्ट्रिब्युसन हुने भनेको इलेक्ट्रोनिक्स र मेकानिकलको बढी कन्ट्रिब्युसन हुन्छ। हुन चाहिँ अरू डिपार्टमेन्टको पनि यसमा चाहिँ कन्ट्रिब्युसन नहुने, इलेक्ट्रिकलको पनि हुन्छ, सिभिलको पनि हुन्छ, जियोमेट्रिक्सको पनि हुन्छ, सबै डिपार्टमेन्टको हुन्छ। तर यसमा आफ्नो एरिया वाइज फ्रेमवर्कमा कुरा गर्दा चाहिँ मेकानिकलको सबैभन्दा देखिने हाम्रो फिजिकल कम्पोनेन्टहरू हुनसक्छ, अनि यतापट्टि इलेक्ट्रोनिक्स कम्प्युटर डिपार्टमेन्टको हुनसक्छ, इलेक्ट्रिकलको कुरा हुनसक्छ। यी सबै कुराहरूलाई सबै विद्यार्थीहरू आफ्नो इन्ट्रेस्ट अनुसार यसले मात्रै गर्नुपर्छ भन्ने छैन। सबैको लागि यो ढोका चाहिँ ओपन छ र आफूसँग भएको आइडिया लिएर आउने, आफ्नो त्यहाँ रोबोटिक्स क्लबमा एक्जिक्युटिभ मेम्बरहरू हुन्छ उहाँहरूसँग कोअर्डिनेसन गर्ने, मसँग यस्तो किसिमको प्रोजेक्टहरू छ अथवा यस्तो किसिमको ड्रिमहरू छ, यो प्रोजेक्टलाई कसरी एक्जिक्युसन गर्न सकिन्छ भन्ने कुराहरू फर्स्ट इयरको भाइहरूबाट त्यो कुराहरू एक्जिक्युटिभ कमिटीमा राखेर उनीहरूले डिस्कसन गरेर कसरी गर्न सकिन्छ भन्ने कुरा एउटा पाटो त हुन्छ। अर्को पाटो लर्निङ फेजको, अर्को पाटो भनेको रोबोटिक्स क्लबको अहिलेको जुन इतिहास गरिमामय इतिहास कायम गरेको छ
यो इतिहास गरिमामा इतिहास कायम गर्नमा के छ भन्दा विभिन्न रोबोटिक्स क्लबको विभिन्न कम्पिटिसन नेसनल लेभलमा इन्टरनेसनल लेभलमा कम्पिटिसन हुन्छ। त्यो कम्पिटिसनमा पार्टिसिपेट गर्नलाई के कुराहरू डेभलपमेन्ट गर्नुपर्छ त्यसको त्योतिर पनि भिड्नुपर्छ र त्यो थिमहरू दिइरहेको हुन्छ। प्रत्येक वर्ष रोबोटिक्स कम्पिटिसनमा डिफ्रेन्ट काइन्ड अफ थिमहरू तिमीहरूको एभाइलेबल हुन्छ होइन। त्यो थिमलाई चाहिँ लिएर चाहिँ यो वर्षको यो थिम रहेछ यसमा हामीले कसरी गर्न सकिन्छ भनेर एउटा आइडिया इनोभेसन आइडियाहरू जेनेरेट गर्ने। त्यो जेनेरेट गरेर त्यो गरिसकेपछि तिमीहरूले एउटा मोडलहरू बनाउँछौ, त्यसलाई एक्जिक्युसन त्यो पार्टिसिपेट गरिरहेको हुन्छौ, पार्टिसिपेट पनि गरिरहेछौ। अहिलेसम्म मलाई लाग्छ डिपार्टमेन्टले रोबोटिक्स क्लबलाई गर्नुपर्ने काम अथवा मसँगको जे सहयोगको अपेक्षा गरे मसँग भएका कुराहरू अहिले आजका दिनसम्म पनि मैले सहयोग गरिरहेको छु। अब आउने दिनमा पनि रोबोटिक्स क्लबमा व्यक्तिगत रूपमा मैले तिमीहरूलाई के सहयोग गर्नुपर्छ होइन, कस्तो किसिमको सहयोगको अपेक्षा छ मैले बेला बेलामा गएर रोबोटिक्स क्लबमा हेरेर तिमीहरूको के काम भइरहेछ, कतिको अपडेटेड भइरहेछ, के भइरहेछ भने बेला बेला म अब्जर्भेसन पनि गरिरहेको छु होइन। त्यो भएको कारणले विद्यार्थीहरूको आफ्नो लर्निङ एक्टिभिटीलाई अगाडि फेरि एउटा कुरो के भने पहिलो कुरो तिमीहरू पढ्न आएको पढेर बचेको टाइममा युटिलाइज गर्ने हो। यहाँ फेरि कस्तो देखिया छ भने रोबोटिक्स क्लबमा लागेको 4 वर्षसम्म अनि यतापट्टि थ्योरिटिकल सब्जेक्टहरू पनि पास गर्न नसकेको कन्डिसनहरू पनि छ है। त्यो पढ्न यता पनि पढ उता पनि पढ, दुवैतिर राम्रो गर, किनभने रोबोटिक्स क्लबमा मात्रै भिड्यो उता आफ्नो एकाडेमिक क्यारियरमा तिमीहरूले केही प्रगति गर्न सकेनौ अथवा ब्यागहरू लाग्यो भने त्यति बेला नराम्रो इम्प्याक्ट पनि पर्न सक्छ। त्यो भएको कारणले गर्दा तिमीहरूले पढेर बचेको टाइममा रोबोटिक्स क्लबमा टाइम दिने, रोबोटिक्स क्लबमा विभिन्न आफ्नो सिनियर दाइहरूसँग कोअर्डिनेसन गर्ने, यी सबै कुराहरूलाई एरेन्जमेन्ट गर्नुपर्छ जस्तो लाग्छ। र मेरो डिपार्टमेन्टको तर्फबाट मैले भन्दा चाहिँ मैले डिपार्टमेन्टमा रोबोटिक्स क्लबलाई गर्नुपर्ने सहयोगहरू हिजोको दिनमा नि गरेको थिएँ र अब आउने दिनमा पनि हामी डिपार्टमेन्ट कटिबद्ध नै छ र हामीले यसरी नै यो रोबोटिक्स क्लबलाई यसको गरिमालाई अझ उच्च बनाउनु पर्छ। हामीले लोकल लेभलमा मात्रै होइन, नेसनल लेभलमा मात्रै होइन, इन्टरनेसनल लेभलमा पनि WRC मा रोबोटिक्स क्लब छ, जुन रोबोटिक्स क्लब त साँच्चै नै एउटा पश्चिमाञ्चलको गहना हो भन्ने चाहिँ क्याम्पसले पनि त्यो कुरा बुझेको छ। यी कुराहरूलाई मध्यनजर गर्दै अन्य कुनै कुराहरू आएछन् भने म पछि कुरा गरौँ होला, नत्र भनेदेखि अन्त्यमा जुन आजको जुन कार्यक्रम छ यो भव्यताका साथ सफलतापूर्ण सफलता प्राप्त होस् भन्दै मेरो आफ्नो 2 शब्दहरू यही अन्त गर्दछु। हस्त धन्यवाद। थ्याङ्क यू। धन्यवाद हरिप्रसाद बराल सरलाई। हजुरको कोअर्डिनेसनको लागि हामी तत्पर छौँ भविष्यमा पनि। अब भने म डिपार्टमेन्ट अफ इलेक्ट्रिकल इन्जिनियरिङको एचओडी राम प्रज्वल सरलाई माइक अन गरेर 2 शब्द भनिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक सुनिल र सञ्चालिका लक्ष्मी र यस कार्यक्रमका सभापति ज्यू, इलेक्ट्रोनिक्स डिपार्टमेन्टका एचओडी हरि सर, मेकानिकल डिपार्टमेन्टका एचओडी सर रवि सर, क्लबको कोअर्डिनेटर आदरणीय शरण सर, सबै जुन यो रोबोटिक्स क्लबको एक्जिक्युटिभ कमिटीका सबैजना विद्यार्थी भाइ बहिनीहरू, डिफ्रेन्ट क्लबबाट एज अ रिप्रेजेन्टेटिभ टेक्निकल क्लबबाट आउनुभएका सबै भाइ बहिनीहरू र यो कार्यक्रममा हुनुभएका सबैजनालाई चाहिँ हार्दिक नमस्कार भन्न चाहन्छु। सबभन्दा पहिला त तपाईँहरूले यो जुन रोबोटिक्स क्लब यो पश्चिमाञ्चल क्याम्पसको टेक्निकल क्लबहरूको सबैभन्दा पुरानो क्लब, सबैभन्दा म्याच्योर्ड क्लब, जसले आफूलाई चाहिँ लोकल लेभलमा, नेसनल इन्टरनेसनल लेभलमा पनि रिकगनाइज गरिसकेको छ। धेरै ठुलो अगाडि धेरै कार्यक्रमहरूमा चाहिँ पार्टिसिपेट हुने, धेरैवटा प्रोजेक्टहरू गर्ने गरिसकेको छ। यो क्लबमा चाहिँ अब नयाँ मेम्बरहरूलाई पनि इन्क्लुड गराउनुपर्छ र उनीहरूलाई पनि अब भोलिको यो क्लबको चाहिँ नेतृत्व लिन सक्ने गरी, नेतृत्व भन्नाले त्यो हिसाबले टेक्निकल्ली पनि फिट हुन सक्ने चाहिँ मेन पावर तयार गर्नको लागि तपाईँहरूले जुन यो रोबोटिक्स वर्कसप अर्गनाइज गर्नुभएको छ, यो कार्यक्रमको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यो चाहिँ हामीलाई चाहिँ यो खालको चाहिँ क्लबहरूमा जुन अलरेडी आफैमा रिनाउन्ड क्लबहरू छ, त्यो क्लबहरूमा पार्टिसिपेट हुन पाउनु, त्यो क्लबको एक्जिक्युटिभ कमिटीमा रहेर काम गर्न पाउनु आफैमा एउटा राम्रो कुरा हो। हामी त्यसमा रोबोटिक्स क्लबको मेम्बर हुन पाउँदा आफैमा गर्व गर्छौँ। तर यो सँगसँगै हामीसँग आउने त्यो जुन प्राउड फिलिङसँगै हामीमा एउटा रेस्पोन्सिबिलिटी आएको हुन्छ।
अहिलेसम्म तपाईहरुलाई आफूभन्दा सिनियरहरूले चाहिँ जुन किसिमले क्लबलाई चाहिँ रन गर्नुभयो, जसरी क्लबको चाहिँ एउटा चाहिँ रिकग्निसन बनाउनु भयो, त्यो जुन आफ्नो गर्नेको हार्ड वर्कको कारणबाट, प्रोजेक्टको कारणबाट त्यो चाहिँ डिफ्रेन्ट कम्पिटिसनमा चाहिँ कम्पिटिसनहरू जित्नुभयो। यसले गर्दाखेरि अब आउने नयाँ साथीहरूलाई पनि र अहिलेको एक्जिक्युटिभ कमिटीलाई पनि यसले थप रेस्पोन्सिबिलिटी फिल गराएको हुन्छ। त्यो रेस्पोन्सिबिलिटी पुरा गर्नको लागि एकजनाले मात्रै खटेर पनि हुँदैन, यो चाहिँ एज अ होल टिम नै हामीले अलिकति क्रिएटिभ वेबाट सोच्ने, अहिलेको हाम्रो सोसाइटीको क्रिटिकल प्रब्लमहरू के छ, अहिलेको ट्रेन्डिङ प्रब्लमहरूलाई चाहिँ हामी कसरी सल्भ गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ डिस्कसन गर्ने र जुन क्याम्पसको इन्भाइरोमेन्ट अनि आफ्नो चाहिँ त्यो टिममा ग्यादरिङ हुँदाखेरिको इन्भाइरोमेन्टमा पनि बढी जति सक्दो चाहिँ एकाडेमिक बनाउने, पुरा गर्ने कुरा पनि एकाडेमिक गर्ने हैन, प्रायः यो प्रोग्रामहरू पनि एकाडेमिक यही खालको टेक्निकल प्रोग्रामहरू गर्ने कुराले एज अ होल क्याम्पसको इन्भाइरोमेन्ट नै एकाडेमिक बन्छ र क्याम्पसको प्रोग्राम एकाडेमिक बन्ने कुराले हाम्रो चाहिँ प्रडक्ट, हाम्रो एज अ होलमा चाहिँ जुन हाम्रो क्याम्पसको चाहिँ निस्कने प्रडक्ट हुन्छ त्यो मोर कम्पिटिटिभ हुन्छ र प्रडक्ट जति कम्पिटिटिभ भयो भोलि गएर मार्केटमा चाहिँ रिकग्नाइज हुन अति सजिलो हुन्छ र मार्केटमा अरू युनिभर्सिटीबाट निस्केको प्रडक्टसँग हाम्रो क्याम्पसको प्रडक्टले पनि अरू कम्पिटिसन अरू युनिभर्सिटीभन्दा अगाडि आउने अवस्था आयो भने, मोर कम्पिटेन्ट हुने अवस्था आयो भने हाम्रो क्याम्पस पनि त्यो एकाडेमिकल्ली एज अ अगाडि ऱ्याङ्किङमा आउँछ। त्यो भनेको तपाईहरुको लागि, हाम्रो लागि, अब आउने नयाँ चाहिँ स्टुडेन्टकोहरुको लागि, सबैको लागि चाहिँ एकदमै राम्रो कुरा हुन आउँछ। सो यो जुन टेक्निकल एजुकेसन छ यसमा चाहिँ अझ यो इलेक्ट्रोनिक्स, कम्प्युटर, इलेक्ट्रिकल, मेकानिकलहरू भनेको चाहिँ पछिल्लो समय यो कन्ट्रोल र अटोमेसन यति ड्रास्टिकल्ली चेन्ज भएको छ। त्यो कन्ट्रोल अटोमेसनको चाहिँ सबभन्दा छिटो सबैले बुझ्ने गरी बुझाउने चाहिँ तरिका भनेको चाहिँ रोबोटिक्स क्लब र त्यहाँ रोबोटिक्स क्लब मार्फत भएका इनोभेसन्सहरू चाहिँ सबैले एकदम सजिलै बुझ्ने गरेको हुन्छ र त्यो कन्ट्रोल र चाहिँ अटोमेसन भनेको यो सबै इलेक्ट्रोनिक्स, कम्प्युटर, मेकानिकल र मेनली इलेक्ट्रिकल यिनीहरूको चाहिँ कम्बाइन इफोर्टबाट चाहिँ सम्पन्न हुने कुराहरू हुन्। सो यो प्रक्रियामा चाहिँ हाम्रो इलेक्ट्रिकल डिपार्टमेन्टको तर्फबाट हामीले चाहिँ गर्न सक्ने सहयोगहरू अनि हामीले जो स्टुडेन्टको इन्भल्भमेन्टलाई इन्करेज गर्नुपर्ने कुराहरू त्यो सबै चाहिँ आवश्यक सहयोगको लागि इलेक्ट्रिकल डिपार्टमेन्ट तत्पर छ। जसरी स्टुडेन्टको ओभरअल डेभलपमेन्टको लागि चाहिँ करिकुलम र चाहिँ सब्जेक्ट बाहेकको अहिलेको जुन स्किलहरूको लागि रोबोटिक्स क्लब लगायतको क्लबहरूले जुन खालको एक्टिभिटिज गरिराखेको छ यसको लागि आगामी दिनमा पनि यसको कन्टिन्युएसन र अझ बढी हाइटमा लग्नको लागि तपाईहरु सफल बन्नुहोस्, यही शुभकामना दिँदै मेरो यो छोटो भनाइ चाहिँ यही अन्त्य गर्छु। धन्यवाद। Thank you, sir, for your kind words. अब भने म टकिङ माइन्ड्सको रिप्रेजेन्टेटिभ प्रशान्त पन्तलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू लक्ष्मी। अनि साइमेसको रिप्रेजेन्टेटिभ विश्व घिमिरेलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब भने म रोबोटिक्स क्लब WRC को क्लब कोअर्डिनेटर शरण थापा सरलाई माइक अन गरेर केही भनिदिनु हुन अनुरोध गर्दछु। म सुनिरहेछु। थ्याङ्क यू लक्ष्मी। सबैजनालाई नमस्ते। रेस्पेक्टेड इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर एचओडी हरिबराल सर, यहाँ मेकानिकल एचओडी प्रवीण सर आइपुग्नु भएको छैन क्या, उहाँलाई पनि, अनि इलेक्ट्रिकल एचओडी राम सरलाई। अहिले यहाँ आज नयाँ भोलिन्टियर सेलेक्सन्स हुँदैछ होइन, यो खास फर्स्ट इयर भए तापनि सेकेन्ड थर्ड इयर पनि आउँछन्। एउटा सजेसन्स रूपमा पनि मैले भन्न चाहेँ, फर्स्ट इयरमा योभन्दा अगाडि वर्कसप भएको छ। अब आउनेले चाहिँ इलेक्ट्रिकल अथवा इलेक्ट्रोनिक्स, मेकानिकलमा र एक्सपेक्टेडमा चाहिँ उनीहरूले ट्रेनिङ पनि दिन सक्ने प्रोजेक्टमा भिजन भएको सेलेक्टेड होस् भन्ने पनि चाहन्छु। अनि जुन फर्स्ट इयरमा हामीले पहिला सेलेक्टेड गर्दाखेरि कोही सेलेक्ट नभएका त्यस्ता कोही अर्डिनरी डिपार्टमेन्टमा छन्, उनीहरू रोबोटिक्समा आएर काम गर्न चाहन्छन्। यो भनेको एउटा प्लेटफर्म हो जसले विद्यार्थीहरूले
पढेको थ्योरीलाई चाहिँ इम्प्लिमेन्ट गर्छु, उनीहरूले राम्रो मेहनत गर्छन् भने त्यस्ता विद्यार्थीहरूलाई प्रोत्साहन, उनीहरू कमिटीमा हुनैपर्छ भन्ने छैन, रोबोटिक्स भोलिन्टियर आधिकारिक हुनैपर्छ भन्ने छैन, पछि हामीले अपडेट गर्न नि सकिन्छ। मेम्बर पनि 2-3 टाइपको छ, त्यो सबैले चाहिँ बुझ्दा हुन्छ भनेर चाहिँ त्यो किसिमबाट त्यस्तो स्टुडेन्टहरूलाई पनि सेकेन्ड थर्ड इयरलाई पनि हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ, जसले रोबोटिक्स क्लबलाई चाहिँ केही लेभल माथि आओस्। त्यसमा चाहिँ सरहरूले चाहिँ ध्यान दिनु होला। अब किनभने हाम्रो डिग्री भनेको त वेस्टेज हो इफ यु डोन्ट ह्याभ एनी नलेज होइन। त्यो नलेज एचिभ गर्नको लागि थ्योरिटिकल नलेज मात्रै भएर हुँदैन, हामीलाई चाहिँ प्र्याक्टिकल नलेज पनि चाहिन्छ भनेर नै हो हाम्रो आफ्नो फिल्ड त्यो नभइकन रोबोटिक्स क्लबले के गर्छ भने अरू फिल्डमा पनि नलेज सेयरिङ हुने भएको हुनाले चाहिँ हामीलाई पछि गएर इन्जिनियरिङमा जस्तै अटोमेसन छ, रोबोटिक्स इन्जिनियरमा कहिले कहिले काम गरियो भने हामीलाई चाहिँ अरूभन्दा बेटर पर्फर्मेन्स गर्न चाहिँ सक्छन् रोबोटिक्स क्लबका विद्यार्थीहरूले। त्यो भएर यो एउटा राम्रो प्लेटफर्म हो, यसलाई चाहिँ विद्यार्थीहरूले युटिलाइज गरेर आफ्नो ब्राइट फ्युचरको लागि युज गर्नलाई चाहिँ राम्रो छ। त्यो भएर यो एउटा राम्रो प्लेटफर्म नै भनेर सबै विद्यार्थीहरूले लिन्छन्। यो भन्दै पनि राम्रो प्लेटफर्म हो, आफूले लिने एउटा सर्टिफिकेटको लागि भनेर मात्रै आउने विद्यार्थी अनि यहाँ क्लबमा आएर चाहिँ काम नगर्ने त्यो किसिमको चाहिँ हुनु भएन। इन्ट्रेस्टेड र जसले चाहिँ राम्रो काम गर्न सक्छ, किनभने यहाँ 5 जना एक्जिक्युटिभ कमिटी भनेर उनीहरू म्यानेजमेन्ट मात्रै हो, अरू विद्यार्थीहरूले एकवटा टिम बनाएर जस्तै एउटा टिमले ओर गरिरहेको छ नि प्यारलली म यो प्रोजेक्टमा काम गर्छु भनेर आएर काम गर्ने ठाउँ हो। त्यसको लागि अब अहिले त कोभिडको केस छ, नत्र हाम्रोमा चाहिँ हामीले एउटा वर्क स्पेस पनि बनाएका छौँ। त्यसलाई चाहिँ म्याक्सिमम युटिलाइज गर्ने किसिमका विद्यार्थीहरू सबै डिपार्टमेन्टबाट आउन् भन्ने म आफू कोअर्डिनेटर भएको हिसाबमा चाहिँ त्यो अहिले चाहेको छु। त्यो भएर अहिले नै राम्रो विद्यार्थी सेलेक्ट गर्न सकियो भने अबको 2-3 वर्ष उनीहरूले चाहिँ यो क्लबलाई चाहिँ लिड गर्ने हो। सो अल द बेस्ट यो एक्जिक्युटिभ कमिटी तथा सरहरूले एक्जिक्युटिभ कमिटीलाई पनि राम्रो विद्यार्थी लिनको लागि सहयोग गरिदिनु हुन चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु। थ्याङ्क यू। यति भन्दै मैले 2 शब्द मैले टुङ्ग्याउँछु। थ्याङ्क यू एभ्रिवान। थ्याङ्क यू शरण सर। जसरी शरण सरले भन्नुभयो रोबोटिक्स चाहिँ थ्योरी मात्र होइन, यसलाई रियल लाइफमा इम्प्लिमेन्ट गरेपछि त्यो सबै जति पनि हामीले फिजिक्स म्याथ केमिस्ट्री अर एनी अदर एस्पेक्ट पर्छ विथ एनिथिङ, त्यो सब एउटा आइडिया भनेर प्रड्युस गरिन्छ। अनि त्यो आइडिया हेर्दाखेरि कति धेरै कुरा सिकिन्छ एज इन जर्नीमा नै कि त्यो उस नै भन्दैन कि पढाउनु र त्यो लगभग ब्यालेन्समा जस्तो आउन थाल्छ। त्यसलाई थ्याङ्क यू फर यर वर्ड शरण सर। अनि अब भने म इजेनबाट राहुल कुमार झालाई केही शब्द भनिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्णमा नमस्ते, म राहुल कुमार झा इजेन क्लबबाट। अनि रोबोटिक्सले साथै लगायतले क्याम्पसका धेरै क्लबहरू जुन छन् तिनीहरूले जुन प्र्याक्टिकल स्टुडेन्टको प्र्याक्टिकल साइडलाई जुन स्ट्रङ गराउन खोजेन त्यसमा त्यो एकदम पोजिटिभ पोइन्ट हो। अब हाम्रो सिलेबस जुन छ त्यो त्यसले हामीलाई थ्योरिटिकल स्ट्रङ मात्र गराउँछ, तर जुन यो अहिले हाम्रो क्लबहरूले गराइरहन्छ सबै जस्तो रोबोटिक्सले अहिले हायर गरेर आफ्ना नयाँ इन्टर्नहरू जस्तो, अनि यिनीहरू जुन अब हाम्रै क्लबहरूले पनि गराइरहन् धेरै प्रोग्रामहरू, यिनीहरूले स्टुडेन्टहरूलाई अब हेलो राहुल कुमार झा, आर यू ऑडिबल? हेलो, नेट प्रब्लम हुँदो रहेछ, मेरो पनि लगभग घरिघरि प्रब्लम आइरहेको छ। हेलो राहुल कुमार झा।
कहाँ WRC तिर नि बत्ती गर्छ क्या WRC तिर त कोखर सबै बाहिर हो त छैन सर आमाजोरतिर छैन ए बत्ती छैन ए बत्ती छ सर म बोल्दा पनि घरिघरि गज जस्तो माने थियो आइरहेको थियो सुनिल भाइ हजुर दाइ हजुर तिमी अगाडि गउन र अगाडिबाट अहिले काटेको जस्तो छ उसको राहुल कुमारको लाइन फेरि अहिले आइसकेपछि फेरि यी शब्दहरू भन्न लागे हुन्छ अहिले अगाडिबाट है Thank you, Rahul Kumarja. Next, I would like to invite the representative of Innovative Computer Engineering student, Sheila Panti, to say some words. Hello. Sheila Panti, are you audible? कि रेस्पोन्स नभएपछि चाहिँ हामीसँग चाहिँ अब भर्खरै साइमेसको प्रेसिडेन्ट विश्वराज घिमिरे आउनुभएको छ उहाँलाई म आसन ग्रहण गर्न चाहन्छु थ्याङ्क यू सो मच सुनिल रोबोटिक्स क्लब पश्चिमाञ्चल क्याम्पस 16औं कार्यकारी समितिले आयोजना गरेको 3 दिने अनलाइन रोकिज ट्रेनिङ वर्कसपमा अतिथिका लागि निम्तो गरिदिनु हुने रोबोटिक्स क्लब प्रति आभार प्रकट गर्न चाहन्छु यो अनलाइन वर्कसपमा वेब होस्टिङ एन्ड म्यानेजमेन्टको इन्ट्रोडक्सन हुनेछ मेकानिकल क्याड डिजाइनिङ आइसी सर्किट पिसिबी डिजाइन सम्बन्धी ट्रेनिङ र वर्कसपहरू पनि समावेश गरिनेछ भनेर जुन रोबोटिक्स क्लबले प्रोग्रामको डिजाइन गरेको छ यो अत्यन्तै लाभदायी स्टुडेन्टहरूको लाभदायीको विषय हो फर्स्ट डेमा चाहिँ अब रोबोटिक्सको यसको डिसिप्लिन सम्बन्धी इन्ट्रोडक्सन हुनेछ भएका रोबोटिक्समा फिल्डमा भएका डेभलपमेन्टको पनि डिमोन्स्ट्रेट हुनेछ भने सेकेन्ड डेमा रोबोटिक्सको डिफ्रेन्ट कम्पोनेन्ट्स थ्योरिटिकल नलेज को इन्ट्रोडक्सन गराउनु हुनेछ रोबोटिक्स क्लबको एक्जिक्युटिभ मेम्बर्स र दाजुहरूले भने थर्ड डेमा चाहिँ सेकेन्ड डेको थ्योरिटिकल नलेज र प्र्याक्टिकल नलेज रिलेट गरिनेछ र यो कसरी प्रयोग हुन्छ भन्ने कुरोमा विषयमा कन्सन्ट्रेट भएर रोबोटिक्स क्लबले 3 दिने अनलाइन रोबोटिक्स ट्रेनिङ वर्कसप डिजाइन गरेको छ रोबोटिक्स क्लबले आर्डिनो ट्रेनिङ वेबसाइट कम्पिटिसन डेली क्विज सिरिज जस्तो स्टुडेन्ट्सलाई बेनिफिसियल हुने प्रोग्रामहरू गर्दै आइरहेको छ र सोसाइटी अफ इनोभेटिभ मेकानिकल इन्जिनियरिङ स्टुडेन्ट साइमेसको प्रेसिडेन्टको नाताले र एज अ मेकानिकल इन्जिनियरिङ स्टुडेन्ट रोबोटिक्सको नलेज हुनु मेकानिकल अटोमोबाइल इन्जिनियरिङ स्टुडेन्ट्सलाई उत्तिकै आवश्यक छ मेकाट्रोनिक्समा इन्ट्रेस्ट छ भने पनि यहाँ भाइ बहिनीहरू साथीहरू हुनुहुन्छ मेकानिकल र अटोमोबाइल डिपार्टमेन्टबाट पनि मेकाट्रोनिक्समा इन्ट्रेस्ट छ भने पनि तपाईँहरूलाई रोबोटिक्सको नलेज हुनु आवश्यक छ मेकाट्रोनिक्स इज द मल्टिडिसिप्लिनरी ब्रान्च अफ इन्जिनियरिङ हो जसले मेकानिकल इलेक्ट्रिकल सिस्टम सँगसँगै रोबोटिक्स इलेक्ट्रोनिक्स कम्प्युटर कम्युनिकेसन सिस्टम्स इलेक्ट्रोनिक्स कम्प्युटर टेलिकम्युनिकेसन सिस्टम कन्ट्रोल एन्ड प्रोडक्ट इन्जिनियरिङको नलेज पनि उत्तिकै आवश्यक हुन्छ तर अहिलेको अवस्थामा हेर्ने हो भने 21st सेन्चुरीमा आर्टिफिसियल इन्टेलिजेन्सको इभोल्युसनले डेभलपमेन्ट अफ ह्युमन सोसाइटीमा एउटा एडभान्स गरिदिएको छ यसमा त्यही भएर अहिलेको इन्जिनियरिङ स्टुडेन्टहरूलाई एआईको नलेज हुनु अपरिहार्य विषय बनेको छ र अन्ततः रोबोटिक्स क्लबलाई फेरि पनि ट्रेनिङको सक्सेसफुल कम्प्लिसनको शुभकामनासँगै स्टुडेन्ट्सहरूमा यसको इन्भल्भमेन्ट हुनेछ राम्रो इन्भल्भमेन्ट हुनेछ र स्टुडेन्ट्सहरूले यसमा बेनिफिट्सहरू पनि पाउनेछन् भन्ने आशाका साथ बिदा हुन चाहन्छु र फेरि पनि रोबोटिक्स क्लब 16औं कार्यकारी समितिलाई धन्यवाद दिन चाहन्छु
धन्यवाद विश्वराज घिमिरे तपाईँको केही शब्दहरूको लागि। अब भने म हाम्रो रोबोटिक्स क्लब डब्लुआरसीको एक्जिक्युटिभ हेड शिशिर बाबु रिजालज्यूलाई माइक अन गरेर केही शब्द भनिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद बहिनी। मलाई सुनिरहेछ है? सुनिरहेछ है? हेलो, मलाई सुनिरहेछ? एम आई अडिबल? हजुर के अरे नमस्ते सबैजनालाई। म शिशिर बाबु रिजाल, यस रोबोटिक्स क्लब पश्चिमाञ्चल क्याम्पसको 16औं एक्जिक्युटिभ कमिटीको एक्जिक्युटिभ हेड। र अहिले हामीले जुन यो रोबोटिक्स कम्पिटिसन अर्गनाइज गर्न लागेको छौँ, यसले चाहिँ नि ब्याकग्राउन्डमा चाहिँ नि हाम्रै डब्लुआरसी क्याम्पसबाट पढिरहेको र फर्स्ट इयरमा भोलिन्टियरिङ गरिसकेको विद्यार्थीहरूलाई चाहिँ नि हामीले फर्दर केही नलेजहरू इम्पार्ट गरेर वर्कसप जस्तो बनाएर वर्कसप गरेर अनि वर्कसपको आधारमा चाहिँ नि उनीहरूलाई केही प्रोजेक्टहरू गर्न लाएर त्यसको आधारमा अगाडि मेम्बरमा सेलेक्ट गर्ने र त्यसको लागि हामीले इन्टरभ्यूहरू पनि गर्दैछौँ हाम्रो सरहरूसँग अनि हाम्रो पास्ट सिनियर दाइहरूसँग मिलेर। र यो रोबोटिक्स इभेन्ट भनेको चाहिँ नि कस्तो भन्दाखेरि जसलाई चाहिँ नि इन्ट्रोडक्सन पार्टहरू थाहा भएको छ, बेसिक कुराहरू जस बेसिकल्ली मिनिमल कुराहरू थाहा छ र उनीहरू अझै चाहिँ नि अझ अपग्रेड हुन चाहन्छन्, जो चाहिँ नि लेभल अप हुन चाहन्छन्, त्यस्तो मान्छेहरूको लागि टार्गेटेड हो। जुन चाहिँ नि हाम्रो क्लबको ट्रेडिसन अनुसार चाहिँ नि हामीले सेकेन्ड इयरको स्टुडेन्टहरूलाई लिने गर्छौँ त्यो। र आई होप अब यो प्रोग्रामले चाहिँ नि पार्टिसिपेन्ट्सहरूको एक्सपेक्टेसन मिट गरोस् र हामीसँग केही बाहिर पूर्वाञ्चल क्याम्पसदेखि कोही काठमाडौँ युनिभर्सिटीदेखि पनि ट्रेनिङको लागि आउनुभएको छ। आई होप यो इभेन्ट तपाईँको एस्पिरेसनलाई चाहिँ नि यो प्रोग्रामले चाहिँ नि एड्रेस गर्न सकोस् होइन। र यो इभेन्टभरिको लागि मात्रै होइन कि यो इभेन्ट पश्चात पनि तपाईँहरूको क्वेरिजहरू केही छ भने चाहिँ नि रोबोटिक्स क्लब जहिले पनि त्यो क्वेरिजहरूलाई रेस्पोन्ड गर्न, स्टुडेन्टको टेक्निकल स्किलहरू डेभलप गराउन अलवेज तत्पर लागेको छ। अब म यो प्रोग्राममा चाहिँ नि रोबोटिक्स क्लबको निमन्त्रणा सहर्ष स्वीकार गरेर आउनुभएका हाम्रा एचओडी सरहरू, हाम्रो कोअर्डिनेटर सर र हाम्रै क्याम्पसका कोअपरेटिभ क्लबहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो प्रोग्रामलाई आजसम्म यस पछाडिको मेहनत कति छ भन्ने क्लबले देखेको छ र यस पछाडिका प्रिपरेसनहरू डेली क्विज सिरिजहरू सञ्चालन गर्दा हामीलाई कति गाह्रो भयो र यो अनलाइन इभेन्ट गर्नु भन्ने मान्छेलाई देख्दाखेरि सजिलो चाहिँ नि लाग्दो रहेछ, तर प्रिपरेसन यति बरु फिजिकल इभेन्ट गराउन सजिलो, अनलाइन इभेन्ट गराउन चाहिँ नि म्यानेजरियल एस्पेक्ट यस्तो गाह्रो हुँदो रहेछ। त्यो थाहा त्यो मैले पनि थाहा पाएँ। र यो इभेन्टलाई चाहिँ नि यहाँसम्म ल्याएर अब यो 4 दिनसम्म राम्रोसँग सञ्चालन गर्नलाई यो इभेन्टको कोअर्डिनेटर म सचिन गिरी भाइलाई शुभकामना दिन्छु। र आजसम्म यो इभेन्टलाई यस्तै राम्रो तरिकाले म्यानेज गरेकोमा पनि उनलाई बधाई छ। अब रोबोटिक्स क्लबमा मैले त भन्नु यति नै छ र थ्याङ्क यू। द्याट्स अल। ओभर टु यु माइक लक्ष्मी। थ्याङ्क यू। थ्याङ्क यू आवर बिलभेड शिशिर दाई। उहाँले जसरी हाम्रो अब आउने इभेन्टको बारेमा अलिकति भनिसक्नु भएको छ, त्यसरी नै हाम्रो प्रोग्राम लगभग हुनेवाला छ। अब चाहिँ म टकिङ माइन्ड्सको प्रेसिडेन्ट मिस्टर प्रशान्त पन्तलाई केही शब्द भनिदिनु हुन अनुरोध गर्दछु। नमस्कार सबैजनालाई। सुनिल धन्यवाद। सबै गुरुवर्गहरूलाई पनि नमस्कार। सबैजना जो उपस्थित हुनुहुन्छ मेरो न्यानो अभिवादन सबैजनालाई। मलाई टकिङ माइन्ड्सको प्रेसिडेन्ट भन्दा पनि टप रोबोटिक्सको मेम्बर भनेर नै परिचय दिएको भए सायद अझ राम्रो हुन्थ्यो होला, किनकि म चाहिँ सुरुमा आएको भनेको चाहिँ रोबोटिक्स क्लबमा नै एकदम धेरै नै एक्टिभ भइसकेको फर्स्ट इयरमा हो। मैले सायद त्यो मेम्बरसिप चाहिँ सुरुमा लिएको चाहिँ होइन, तर पहिलादेखि नै एक्टिभ चाहिँ वान इयर चाहिँ राम्रोसँग नै एक्टिभ भएको थिएँ। सुरुमा चाहिँ त्यो हाम्रो लाइन फलोइङ रोबोट चाहिँ त्योबाट त्यो कार्यक्रममा भयो, सँगसँगै शिशिर दाईहरूसँग, सचिनसँग अनि सन्तोष दाईहरूसँग सबैसँग एकदम धेरै नै एक्टिभ भइरहेको छु रोबोटिक्स क्लबमा। मैले रोबोटिक्स क्लब अब यो प्रोग्राम सबै गराउनु भएको छ, धन्यवाद मलाई जस बोलाउनु भयो। अनि म चाहिँ जस यो अब यसको मेम्बर बन्न नै एकदमै खोजेको। खासमा मेम्बर बन्नुको रोबोटिक्स कारणको एउटा मेजर रिजन चाहिँ के हो भन्दाखेरि डब्लुआरसीमा मैले चाहिँ देखेको तीनटा ठाउँमा चाहिँ एकदम राम्रो चाहिँ एक्टिभिटीहरू देखिन्छ कि जहिले नि मैले देखेको अहिलेसम्म सबैभन्दा राम्रो एक्टिभिटीहरू भनेको एउटा चाहिँ त्योमा चाहिँ एउटा पर्छ रोबोटिक्समा। म जब फर्स्ट इयरमा आएको थिएँ त्यसमा चाहिँ हामीले जुन एउटा पुरै एक वर्ष लगाएर नै हामीले लाइन फलोइङ रोबोट नै तयार पारौँ, तर त्यो एक वर्ष लगाएर त्यो लाइन
फ्लोइङ रोबोट त्यो तयार पार्दाखेरि जुन कुराहरू हामीले सिक्यौँ, जस्तै त्यो आइआर सेन्सरको बारेमा भयो, सँगसँगै त्यो सर्किटहरू कसरी डिजाइन गरिन्छ भयो, आर्डिनोको बारेमा, त्यो कुराहरू सबै कुरा कम्प्युटर इन्जिनियरिङ पढ्दाखेरि इडिसीको बुक पढ्दाखेरि त्यो कुराहरू बेला बेला हिट गर्दै आइरहेको थियो कि त्यो कुराले चाहिँ देखाउँछ जो रोबोटिक्स क्लबले कुन लेभलमा चाहिँ भिजन गरेर विद्यार्थीहरूसँग के कुराको वर्कसपहरू दिँदैछ भन्ने कुरा त्यो भएर नै हो। मैले बिचमा चाहिँ 6 महिना जस्तो चाहिँ थर्ड सेमेस्टरमा चाहिँ म एक्टिभ थिएन रोबोटिक्समा, किन भन्दाखेरि म त्यतिखेर चाहिँ अरू कुराहरूमा चाहिँ पर्स्यु गर्दै थिएँ। तर पछि आएर के रियलाइज भयो भन्दाखेरि रोबोटिक्स क्लब चाहिँ एउटा त्यो डाइमेन्सन अफ लाइफ हो, त्यो डाइमेन्सन हो एउटा WRC को, जुन डाइमेन्सन चाहिँ छोड्नु हुँदैन। यो कुरा सन्तोष दाइसँग पनि अस्ति भर्खरै कुरा गर्दाखेरि सन्तोष दाइले पनि यो कुरा भन्नुभएको थियो, तिमी तल्लीन भएर चाहिँ रोबोटिक्समा लाग्नु जरुरी त छैन, तर रोबोटिक्स तिमीले छुटायौ, 4 वर्ष तिमी बस्यौ तर रोबोटिक्समा तिमीले छुटायौ भनेपछि तिमीले एउटा मेजर पार्ट अफ इन्जिनियरिङ चाहिँ मिस गरेर जान्छौ भन्ने कुरा राख्नुभएको थियो। किनकि पुरै प्र्याक्टिकल बेस हो नि त, जे कुरा पढेको छ होइन, जुन पनि सर्किट बनाएको छ त्यो सर्किट त्यहाँ गएर त्यो हाम्रो ब्रेडबोर्डदेखि लिएर त्यो सेन्सरहरूमा जोड्दाखेरि त्यो मजा, त्यो जतिको आनन्द, त्यो जतिको मजा अरू काहीँ नै भेटिँदैन। त्यो गर्दाखेरिको त्यो न्युमेरिकल गर्दाखेरि जो आन्सर आउँछ नि, त्यो आन्सर आउनु भन्दाको बेग्लै लेभलको चाहिँ यो आनन्द आउँछ जब त्यो काम गर्दाखेरि त्यो रोबोट जब चल्छ, काम गरेर जब त्यो लाइन फलो गर्छ, लेफ्ट मुभ गर्छ, राइट मुभ गर्छ, कोडहरू जे कोड गरेको छ त्यो कोडहरूको पनि एउटा फिजिकल एक्जिस्टेन्स भएर आउँछ त्यो ठाउँमा, त्यो जतिको मजा केही पनि छैन। सो मैले त्यही भएर नै अहिले जोइन गर्नुको मेजर कारण पनि एउटा त्यही नै हो, किनकि यो एउटा त्यो डाइमेन्सन हो WRC को, सायद WRC को मात्रै कुनै पनि इन्जिनियरिङ फिल्डमा कुनै पनि इन्जिनियरको लागि चाहिँ एउटा त्यो डाइमेन्सन हो जो डाइमेन्सन चाहिँ छुट्याउनु हुँदैन भन्ने चाहिँ। अनि त्यही भएर म चाहिँ किन अब फेरि अझै यसमा फेरि जेनरल मेम्बर भएर मसँग टपिकिङ माइन्ड्स हुँदै पनि किन म जेनरल मेम्बरसिप लिन किन खोजेको भन्दाखेरि चाहिँ त्यसको एउटा मेजर रिजन के छ भन्दाखेरि त्यसमा कुनै एस्पेक्टहरू छ जो एस्पेक्टहरू चाहिँ रोबोटिक्समा चाहिँ जोमा चाहिँ म कन्ट्रिब्युट गर्न सक्छु जस्तो मलाई लाग्छ। अनि त्यो कन्ट्रिब्युसनहरू दिनको लागि चाहिँ अनि प्लस यो जो टिम बनेको छ हाम्रो, यो सचिन ब्रोको, सचिन गिरीको, रोशन केसी, यिनीहरू मान्छे भनेको चाहिँ WRC को कडा मान्छेहरूमा गर्छु, सिसी दाइ भयो, यो सबैजना रोबोटिक्समा आउने मान्छेहरूलाई कडा मान्छेहरूमा गर्छ। अनि यो मान्छेहरूको सहाराको लागि, यो मान्छेहरूसँग बस्न पाउँछु, अझै सरी सुनिलको नाम पनि बिर्सेँ, एकदमै सरी त्यसको लागि। यो मान्छेहरूसँग यिनीहरूसँग चाहिँ म कम्युनिटी बेसमा बस्छु र प्लस यिनीहरूसँग म कन्ट्रिब्युट गर्न सक्छु भनेर चाहिँ म खासमा जेनरल मेम्बरसिप भराएको। अनि मलाई बोल्न दिएकोमा धन्यवाद। यदि मैले बढी बोलेमा क्षमा चाहन्छु, धन्यवाद। सुनिल तिमीतर्फ फेरि। थ्याङ्क यू प्रशान्त पन्त फर सेयरिङ योर एक्सपिरियन्स। यस्तै फन एन्ड एन्टरटेनिङ नै हुन्छ हाम्रो रोबोटिक्स क्लब। फेरि पनि सबैलाई आफ्नो शब्दहरू राखिदिनु भएकोमा पुरै रोबोटिक्स फ्यामिलीबाट धन्यवाद भन्न चाहन्छौँ। र आज यो फर्मल मिटिङमा सम्पन्न गरिदिनु हुन म हाम्रो सभापतिज्यू सचिन गिरीज्यूलाई आग्रह गर्दछु। हजुर धन्यवाद लक्ष्मी। सबैजना विशेष अतिथि अनि सबै क्लबको रिप्रेजेन्टेटिभहरू फेरि पनि तपाईँहरूलाई धेरै धन्यवाद छ आइदिनु भयो फर्मल प्रोग्राममा। र सबै पार्टिसिपेन्ट्सहरू, हामीले चाहिँ यो इभेन्ट अलिकति रमाइलो खालको होस्, जस्ट थ्योरी मात्र नभएर अलिकति रमाइलो खालको होस् भनेर त्यो एप्रोचमा हामीले गरेको छौँ। र सायद त्यस्तै पनि होला, अलिकति टेक्निकल इररहरू आउन सक्छ, त्यो कुराहरू पनि बुझिदिनु होला। र यति भन्दै सम्पूर्ण रोबोटिक 16औं कार्यकारी समिति र सम्पूर्ण भोलिन्टियर्स मेम्बर्स सबैको तर्फबाट यो फर्मल इभेन्ट एन्ड गर्न चाहन्छु र अब ट्रेनिङ सेसनको चाहिँ सुरुवात भएको घोषणा गर्दछु। सुनिल, माइक टु यु। थ्याङ्क यू सचिन एन्ड थ्याङ्क यू एभ्रिवान। सबैले आफ्नो दैनिक कार्यक्रमबाट केही क्षण लिएर हाम्रो मिटिङमा उपस्थित भइदिनु भएकोमा। सुनिल, एउटा इन्फर्मेसन है सबैलाई। हजुर सायद मलाई सबैले सुनिरहेको छ होला। मेकानिकलबाट यहाँ हाम्रो टिमको को छ, दिपेन्द्र भाइ, नवीन भाइ, सागर भाइ, तिमी यहाँ मलाई सुनिरहेको छौ भने तिमीलाई उता त्यो च्यानलमा एड गरेको छु, त्यो च्यानलमा एड गरेर त्यहाँ मिट रन गर। त्यो मिट रन गरिसकेपछि त्यो लिङ्क चाहिँ नि यहाँ हालेर अनि मेकानिकलको मेम्बरहरू चाहिँ नि मेकानिकलको ट्रेनिङ लिन मन लागेको मान्छेहरू चाहिँ नि त्यो लिङ्क फलो गर्नु होला। र कम्प्युटरको रोशन भाइले उता च्यानलमा गएर मिट रन गर र मिट रन गरिसकेपछि त्यो मिटको लिङ्क चाहिँ यहाँ कपी गर र कम्प्युटरको ट्रेनिङ लिन चाहनेहरूले उता जानु होला। र त्यस पश्चात अनि इलेक्ट्रिकल र इलेक्ट्रोनिक्सको लागि सचिन भाइले मिट रन गरेर
यहाँ त्यो लिङ्क हालिदिनु र इलेक्ट्रोनिक्सको त्यसरी जानु अनि अटोमोबाइलको पनि सेम त्यही गर्नु पुष्कल भाइ आई थिङ्क यु आर हियरिङ मी मेकानिक अटोमोबाइल पनि त्यही गर्नु द्याट्स अल ल एकैछिनमा लिङ्क आउँछ यहीँ बसिराख्नु होला सबैजना चाहिँ एकैछिन कोरिदिनु होला लिङ्क आउनेवाला छ अनि ह्याभ फन इन दि वर्कसप एन्ड ह्याभ अ ब्लास्ट रेस्पेक्टिभ क्लासहरुमा चाहिँ गइदिनु होला है सबै पार्टिसिपेन्ट्सहरु कम्प्युटरको लिङ्क चाहिँ हालिदिइसकेको छु मैले कम्प्युटरकोहरु चाहिँ गइदिनु होला है कम्प्युटरमा मिस शिशिरले चाहिँ सबै सरहरूलाई चाहिँ एकपल्ट थ्याङ्क यू भनेर सरहरू चाहिँ मिट उसमा चाहिँ हुनुपर्छ भन्ने छैन फर्मल प्रोग्राममा सायद मैले अघि नै पनि सम्बोधन त गरिसकेँ र इच्छल अब यो रोबोटिक्स क्लबको समस्या चाहिँ नि कस्तो छ भन्दाखेरि पहिल्यैबाट सुरुबाटै आज जससम्म म आइसकेपछि देखेँ त्यति साह्रो भन्नाले पहिला पनि फर्मालिटीमा अलिकति मिस्टेक भइरहेको कन्डिसन अनि सम्बोधनहरूमा पनि सायद यसले चाहिँ नि अलिकति यो पार्टमा डकुमेन्टेसनदेखि लिएर यो फर्मालिटीको कुराहरूमा चाहिँ अझै ध्यान दिनुपर्ने छ होइन त्यसको लागि एज अ एक्जिक्युटिभ हेड र फ्रम रोबोटिक्स क्लबबाट सबैलाई सम्पूर्ण मेरो आदरणीय गुरुहरूप्रति म क्षमा प्रार्थी छु है र आइदिनु भएकोमा हाम्रो कोअर्डिनेटर सरलाई धेरै धेरै धन्यवाद हाम्रो एचओडी सर हरिप्रसाद बराल सरलाई धेरै धेरै धन्यवाद अनि हाम्रो इलेक्ट्रिकल डिपार्टमेन्टबाट राम पाण्डे सरलाई धेरै धेरै धन्यवाद र मेकानिकलबाट को आउनु भएको छ यहाँ हामीलाई इन्फर्मेसन त भएन प्रवीण सर आउनु भएको छ एन्ड इफ यु आर हियरिङ मी वी आर भेरी भेरी थ्याङ्कफुल फर यर सपोर्ट टु दि क्लब एन्ड आई होप एभ्री हाम्रो प्याटर्नाइज्ड डिपार्टमेन्टहरू इलेक्ट्रोनिक्स कम्प्युटर मेकानिकल र इलेक्ट्रिकलको एचओडी सरहरू र हाम्रो एभर केयर टेकिङ कोअर्डिनेटर सरलाई म हृदयदेखि नै धेरै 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 धन्यवाद दिएर एकदमै धन्यवाद दिन चाहन्छु द्याट्स अल थ्याङ्क यू सर ओके थ्याङ्क यू एभ्रीवान र मेरो जुन साइड बाई साइडको क्लबहरू छ आइसिएस क्लबबाट आउनुभएको रिप्रेजेन्टेटिभ कट्सबाट आउनुभएको रिप्रेजेन्टेटिभहरू अनि साइमेसको नयाँ प्रेसिडेन्ट र साइमेसबाट सायद रिप्रेजेन्टेटिभ आउनुभएको छ होला र इजेनबाट आउनुभएको मेरो कोमेट अब प्रेसिडेन्टलाई म के भन्छु भन्दाखेरि रोबोटिक्स क्लब इज अलवेज ओपन फर कोलाबोरेसन्स है यदि बाहिरबाट आउनुभएको काठमाडौँ युनिभर्सिटीको पार्टिसिपेन्टले नि मलाई सुनिरहनु भएको छ पूर्वाञ्चलकोले नि सुनिरहनु भएको छ भने चाहिँ नि रोबोटिक्स क्लब इज एभर रेडी फर कोलाबोरेसन्स है वी आर ओपन फर मेल्स एन्ड ओपन फर कन्भर्सेसन र हाम्रै पश्चिमाञ्चल क्याम्पसको क्लबहरूलाई पनि वी आर रेडी टु कोलाबोरेट इफ यु वान्ट टु कोलाबोरेट अस वी आर ओपन फर मेसेजेस थ्याङ्क यू द्याट्स अल र सायद आई थिङ्क दिस एड्रेसेस एभ्रीबडी सो यहाँ च्याटमा चाहिँ नि इलेक्ट्रिकल र इलेक्ट्रोनिक्सको अनि मेकानिकलको आइसक्यो त्यहाँ चाहिँ नि जोइन भइदिनु होला फ्याकल्टी वाइज नै जोइन गर्नुपर्ने हो सुरज भाइ शुभम भाइ सेपरेट ट्रेनिङको लागि सेपरेट फ्याकल्टी हो च्याट बक्समा आफ्नो ग्रुपको लिङ्कहरू छ त्यहाँ जोइन हुनु होला शिशिर भाइ थ्याङ्क यू सो मच है इन्भाइटेसनको लागि हजुर अब हामीले पनि कोलाबोरेसनको लागि
सधैँ रोबोटिक्स र अस्ति भएको थियो भने रोबोटिक्स क्लब साइमेस र पूर्वाञ्चलबाट सोम्सले पनि सोल्डोसमा सपोर्ट गरेर सोल्डोस कम्पिटिसन पनि भयो। अब हामीले अझै नयाँ प्रोग्रामहरूमा कोलाबोरेट गर्ने छौँ भन्दै म बिदा हुन चाहन्छु दाइ। ल धन्यवाद, थ्याङ्क यू फर पार्टिसिपेसन। हस्। हेलो सचिन। हेलो सचिन छ कि छैन? सचिन छैन। कुन फ्याकल्टी हो? सौरभ कुमार यादव। ए मेकानिकल हो। मलाई यसो च्याटमा एड गरेको छैन रहेछ, यसो गरिदिनु पर्यो, गरिदिनु न। च्याटमा भन्नाले त्यहाँ जोइन छ हेर त, त्यहाँ उसले लिङ्क पठाएको छ होला। कुशल गुरागाई, प्रशान्त पन्त अनि दिपेन्द्र शाहले त्यहाँ मेकानिकलमा लिङ्क पठाएको छ, त्यो त्यसमा जोइन भयो त। साइडमा च्याट बक्समा हेर त। हामीलाई त गेस्टको रूपमा हालेको छ, त्यही भएर च्याट एभाइलेबल नभएको होला सायद। ए ओके, यस्तो छ है के रे, मलाई चाहिँ नि ग्रुपमा एड गरेको हुनुपर्ने हो। एकैछिन है, हेर्दिनु त। तिमी च्याट पनि त्यस्तै छ। एकजनाले भने कृपा चालिसे, आई थिङ्क योर प्रब्लम इज सल्भ है। अनि अर्को भन्न त कसको छ? मेरो ज्ञानेन्द्र प्रसाद यादव। ओके, आई थिङ्क योर प्रब्लम इज अल्सो सल्भ। मैले प्रेजेन्टेसन बनाइदिएको छु, प्लिज त्यो अनावश्यक एक्टिभिटिजहरू चाहिँ नगरिदिनु होला है। मैले प्रेजेन्टेटर बनाइदिएको छु, सो द्याट यु कुड बी समीर फुयाल। ओके, आई थिङ्क योर प्रब्लम इज अल्सो सल्भ है। मेरो पनि है त। नाम भन त। ग्रीष्मराज बस्ताकोटी। ग्रीष्मराज बस्ताकोटी। तिमीलाई तिम्रो चाहिँ एकछिन है, तिम्रो डिटेलहरू लिनुपर्ने छ। कृष्णलाई च्यानलमा एड गर्नु भएको छैन दाइ, सायद त्यही भएर होला। च्यानलमा रोक है, अन्त एड गरिदिनु त, अनि ग्रुपमा ठ्याक्क जोइन हुन मिल्छ। रोक है, रोक एकैछिन है। अटेन्डिज सौरभ पौडेल। आई थिङ्क यो प्रब्लम इज अल्सो सल्भ है। मैले तिमीलाई नि प्रेजेन्टेटर बनाइदिएँ। अमित पटेल भाइले मलाई, हजुर दिपा राईको पनि हेरिदिनुहोस् न। दिपा राई आई थिङ्क सी इज नट हेयर है, मैले देखिरहेको छैन। इन्भाइट फ्रम अदर कन्भर्सेसन। ओके, दिपा राई चाहिँ नि आई थिङ्क सी इज अटेन्डिङमा पनि छैन। उसले सायद सायद जोइन भएकै छैन होला है। ए ओके होइन दिपा राईको छ, तिमी प्रेजेन्टर छौ, तिमी जोइन हुन मिल्छ उतापट्टि। हजुर हुन्छ दाइ, हस्। प्रेजेन्टर हुँदाखेरि चाहिँ कसरी जोइन गर्न मिल्छ? हामीलाई च्याट त देखाएकै छैन। हो र? हजुर। ओके, विल सिट सुने। एकैछिन है, ओके एकैछिन है, सबैले उस गरिदिइहालेँ। एकैछिन। Okay.
हेलो सचिन भाइ यहाँ त्यो क्रेउता मिटिङमा जोइन हुने अप्सन आएको छैन भनिरहेछ, त्यसलाई एड्रेस गरिदिनु त। हुन्छ कसको के प्रब्लम भयो यसो गर न, सबैको मेल छ भने मेल चाहिँ च्याटमा ड्रप गरिदिनु त, म सिधै लिङ्क गरिदिन्छु। जसको प्रब्लम आइरहेछ टिम्सको मेल चाहिँ यो च्याटमा ड्रप गरिदिनु, म च्यानलमा एड गरेपछि अनि सल्भ हुन्छ। च्याट नै भ्यू गर्न मिलेको छैन, हाम्रो च्याटको अप्सन नै आएको छैन। ए हो है पक्नेट अप्सन। दाइ मिल्दैन भने उता पठाइदिनु न मेलमा। रोक है एकछिन है। ठिक छ, यताबाट मिल्दैन जस्तो छ, म सिधै मेलमा पठाइदिन्छु है त। कसको हो प्रब्लम भन्नु त एकचोटि नाम चाहिँ। दाइ दिपा राई। दिपा राई। मेरो पनि हो कृपा चालिसे। अनि नम्रता घिमिरे। सौरभ राज पौडेल। सौरभ राज पौडेल। नम्रता घिमिरे। हजुर नम्रता घिमिरे। अनि अरु ज्ञानेन्द्र प्रसाद यादव। ज्ञानेन्द्र प्रसाद यादव। अनि अरु भन्नु त। यति नै हो है। सौरभ कुमार यादव। सौरभ कुमार यादव। समीर फुयाल पनि हो। त्यसमा पनि हो जस्तो छ। अनि अरु को हुनुहुन्छ भन्नु त। यति नै हो सचिन, यति नै हो। यति नै हो। हुन्छ त त्यसो हामी इन्डिभिजुअली नै मेल गरिदिन्छौँ तपाईहरुलाई। अनि हेर्नु है त्यसलाई एकछिनमा आइहाल्छ मेल। अनुपम कोइराला पनि हो है। हुन्छ। We are sorry for the inconvenience है, एकैछिन वेट गर्नु, मेल आइहाल्छ है।